डियर स्टुडेन्ट्स, आज म कक्षा 12 को फाइनल एकाउन्ट्सको दुईवटा एडजस्टमेन्ट्सहरूको बारेमा डिस्कस गर्नेछु है। फर्स्ट एडजस्टमेन्ट छ प्रोभिजन फर ट्याक्सेसन अनि सेकेन्ड एडजस्टमेन्ट छ प्रोभिजन फर डाउटफुल डेट्स। हामी प्रोभिजन फर ट्याक्सेसनबाट स्टार्ट गरौँ। अब प्रोभिजन फर ट्याक्सेसन तथा ट्याक्स पेडको विभिन्न केसेसहरू छन्। यी केसेसहरूमा हामीले फाइनल एकाउन्टमा यिनीहरूको कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा अब सिक्नेछौँ है। हेर्नुहोस्, फर्स्ट केस चाहिँ हाम्रो के छ भन्दाखेरि केस 1 प्रोभिजन फर ट्याक्सेसन एन्ड ट्याक्स पेड given in trial balance। एउटा केस त यो हुन सक्छ हाम्रो है। दोस्रो केस के हुन सक्छ भनेपछि केस 2 भन्छु यसलाई म। यसमा के हुन सक्छ भनेपछि ओन्ली प्रोभिजन फर ट्याक्सेसन is given in trial balance है। अनि केस 3 थर्ड केस चाहिँ के हुन सक्छ भन्दाखेरि ओन्ली ट्याक्स पेड is given in trial balance। ओके, यो चाहिँ हाम्रो थर्ड केस भयो। अनि फोर्थ केस चाहिँ के हुन सक्छ भन्दाखेरि प्रोभिजन फर ट्याक्स इज गिवन इन एडजस्टमेन्ट्स। ओके, यी चारवटा केसेसहरू हुन सक्छन्। अब यी चारवटा केसेसहरूमा हामीले यिनीहरूको अकाउन्टिङ कसरी गर्ने त फाइनेन्सियल स्टेटमेन्ट्समा के ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू सिक्नेछौँ है। अब केस 1 मा हेरौँ है। यदि केस 1 को छ भनेपछि क्वेसन केस 1 को छ भनेपछि भन्नुको मतलब प्रोभिजन फर ट्याक्सेसन र ट्याक्स पेड दुईटै ट्रायल बेलेन्समा दिएको छन् भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टमा के ट्रिटमेन्ट गर्नु पर्यो भन्ने कुरा हामी सिक्नेछौँ है। के भने त मैले प्रोभिजन फर ट्याक्सेसन प्रॉफिट एन्ड लस अकाउन्ट ट्रायल बेलेन्सको क्रेडिट साइडमा दिइने भयो, अनि ट्याक्स पेड चाहिँ ट्रायल बेलेन्सको डेबिट साइडमा दिइने भयो। यसरी ट्याक्स पेड ट्रायल बेलेन्सको डेबिटमा दिएको छ अनि प्रोभिजन फर ट्याक्सेसन ट्रायल बेलेन्सको क्रेडिटमा दिएको छ भनेपछि यस्तो अवस्थामा चाहिँ हामी यसको के ट्रिटमेन्ट गर्छौँ त यी दुईटैलाई हामी कहाँ देखाउँछौँ। सो दिज आइटम्स इन प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा है। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन पुरै लेख्छु, एप्रोप्रिएसन अकाउन्ट है। अब प्रोभिजन फर ट्याक्सेसनलाई हामी कहाँ देखाउने भयौँ? प्रोभिजन फर ट्याक्सेसनलाई हामी क्रेडिटमा देखाउने भयौँ, क्रेडिट साइडमा देखाउने भयौँ। अनि अर्को चाहिँ हाम्रो के छ त ट्याक्स पेड हामी कहाँ देखाउने भयौँ? डेबिटमा देखाउने भयो है। एउटा चाहिँ हाम्रो यो एडजस्टमेन्ट भयो, यसको ट्रिटमेन्ट भयो। अब केस 2 के भन्छ भन्दाखेरि केस 2 मा हाम्रो के छ त केवल ओन्ली प्रोभिजन फर ट्याक्सेसन इज गिभन इन ट्रायल बेलेन्स भन्नुको मतलब प्रोभिजन फर ट्याक्सेसन मात्र ट्रायल बेलेन्सको क्रेडिट साइडमा दिएको छ अनि ट्याक्स पेडको केही इन्फर्मेसन दिएको छैन भन्दाखेरि यस्तो अवस्थामा हामीसँग कतिवटा अप्सन हुन्छन् त? दुईवटा अप्सन हुन्छन् है। के अप्सन हुँदो रहेछन् त हेरौँ। 2 अप्सन्स, दुईवटा अप्सन हुन्छ है। अप्सन 1 एउटा अप्सन चाहिँ के हुन्छ
सो इट इन क्रेडिट साइड अफ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। ओके, एउटा अप्सन चाहिँ यो हुन्छ। अर्को अप्सन चाहिँ के हुन्छ भन्दाखेरि सो इट इन लाइबिलिटी साइड अफ बैलेंस शीट। लाइबिलिटी साइडमा कहाँ आउने भयो त? प्रोभिजन्समा आउने भयो है, करेन्ट लाइबिलिटीको तल। ओके, यसको कति अप्सन भयो त? दुईवटा अप्सन भयो। या त हजुर के गर्न सक्नुहुन्छ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा देखाउन सक्नुहुन्छ है, यहाँको जस्तै हैन। अनि या त हजुर के गर्न सक्नुहुन्छ त, ब्यालेन्स शीटको लाइबिलिटी साइडमा देखाउन सक्नुहुन्छ है, यो प्रोभिजन फर ट्याक्सेसनको अमाउन्टलाई जुन ट्रायल बेसमा दिएको छ। ओके, अब यो पोइन्टको चाहिँ कति अप्सन हुन्छ त? यो पोइन्टको पनि कति अप्सन हुन्छ? दुई अप्सन हुन्छन् है, टु अप्सन्स। टु अप्सन के हुने भयो भन्दाखेरि यदि यो पिछलो सालको ट्याक्स पेड छ भन्दाखेरि यसको टु अप्सन के हुने भयो त? सो एक अप्सन त के हुने भयो, सो इट इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट हुने भयो हैन। अर्को अप्सन चाहिँ के हुने भयो त? सो इट इन एसेट साइड अफ बैलेंस शीट। कहाँ देखाउने भयो? लोन एन्ड एडभान्सको हेडिङमा देखाउने भयो है। ओके, त यसको पनि कति अप्सन हुने भयो त? ट्याक्स पेडको, यदि ट्याक्स पेड प्रॉफिट एन्ड ट्रायल ब्यालेन्सको डेबिट साइडमा मात्र दिएको छ भन्दाखेरि यस्तो अवस्थामा पनि हामीसँग दुईवटा अप्सन हुने भयो। दुईवटा अप्सनमा के हुने भयो त? या त हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिटमा देखाउन सक्छौँ, या त हामी के गर्न सक्छौँ, एसेट शीट ब्यालेन्स शीटको एसेट साइडमा देखाउन सक्छौँ है। तर हामी एक्जाम पर्पजको लागि हामी केवल कहाँ देखाउने छौँ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमै देखाउने छौँ है। यो अप्सनलाई फलो गर्नेछौँ। यो केसमा ट्याक्स पेडको केसमा चाहिँ हामी के गर्नेछौँ त? यो ट्याक्स पेडको अमाउन्टलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमै देखाउने छौँ है, एक्जाम पर्पजको लागि। हजुर एक्जाममा यसै साइडमा देखाउनु होला, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा देखाउनु होला है। ओके, अब चाहिँ हाम्रो लास्ट केस के भयो त? प्रोभिजन फर ट्याक्स। यदि हामीलाई एडजस्टमेन्टमा दिएको छ भन्दाखेरि, यदि हामीलाई कहाँ दिएको छ? एडजस्टमेन्टमा दिएको छ भनेपछि यस्तो अवस्थामा हामी के गर्ने भयो त? यो चाहिँ हाम्रो एडजस्टमेन्टको भयो नि। एडजस्टमेन्टको हरेक आइटमहरूको दुईवटा ठाउँमा इन्ट्री हुन्छ। एक त के भयो त? यो फर्स्ट चाहिँ हामी कहाँ देखाउने भयो त? फर्स्ट पोइन्टमा हामी यसलाई कहाँ देखाउने भयौँ? सो इट इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट। यसलाई चाहिँ हामी प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा देखाउने भयो है। यदि एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दिएको छ भनेपछि त्यसले हामी कहाँ देखाउने भयो त? पहिलो प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा देखाउने भयो है। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको होइन, प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा देखाउने भयो। ओके, त अर्को चाहिँ हामी कहाँ देखाउने भयो त? सेकेन्ड पोइन्ट, अर्को चाहिँ हामी कहाँ देखाउने भयो त? ब्यालेन्स शीटको कहाँ देखाउने भयौँ? लाइबिलिटी साइडमा देखाउने भयो है, प्रोभिजनको हेडिङमा। ओके, अर्को चाहिँ हामी कहाँ देखाउने भयो त? ब्यालेन्स शीटको लाइबिलिटी साइडमा देखाउने भयो। ओके, यो चाहिँ हाम्रो के थियो त? प्रोभिजन फर ट्याक्स तथा ट्याक्स पेडको विभिन्न केसेसहरूमा हामीले फाइनेन्शियल स्टेटमेन्टमा कसरी यिनीहरूको इन्ट्री गर्ने त, यिनीहरूको ट्रिटमेन्ट गर्ने त, यो थियो है। एकैचोटि रिभाइज गरौँ। केस 1 मा चाहिँ हामी के गर्ने भयो त? दुईवटा प्रोभिजन फर ट्याक्सेसन र ट्याक्स पेड दुईटै हामीलाई कहाँ दिएको छन्? ट्रायल बेन्चमा दिएको छन् भन्दाखेरि प्रोभिजन फर ट्याक्सेसनलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा, ट्याक्स पेडलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा है। यदि ट्रायल बेन्चमा केवल प्रोभिजन फर ट्याक्सेसन मात्र दिएको छ भनेपछि यस्तो अवस्थामा हामीसँग दुईवटा अप्सन हुन्छन्। एउटा चाहिँ हामी कहाँ देखाउन सक्छौँ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा, अर्को चाहिँ हामी कहाँ देखाउन सक्छौँ? ब्यालेन्स शीटको लाइबिलिटी साइडमा देखाउन सक्छौँ है, प्रोभिजन्समा। अब हजुरले एउटा अप्सन एडप्ट गर्नु होला। यदि ट्रायल बेन्चमा के भनेको छ? ट्याक्स पेड भनेर दिएको छ,
प्रिभियस इयर्स ट्याक्स पेड तथा ट्याक्स पेड भनेर दिएको छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामीसँग यो अवस्थामा पनि हामीसँग दुईवटा अप्सन हुन्छन्। तर यो अवस्थामा चाहिँ हामी एउटा अप्सनलाई मात्र फलो गर्छौँ एक्जाम पर्पजको लागि। तथा हजुर क्वेसनहरू प्रिपेयर गर्दाखेरि हजुरले एउटा अप्सन मात्र फलो गर्नुहोला। कुन अप्सन त? यदि प्रोभिजन यो ट्याक्स पेडको अमाउन्ट ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको छ भन्दाखेरि यस्तो अवस्थामा त्यो ट्याक्स पेडको अमाउन्टलाई हजुर कहाँ देखाउनु होला? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमै देखाउनु होला है। अब अर्को केस चाहिँ हाम्रो के छ? प्रोभिजन फर ट्याक्सेसन यदि एडजस्टमेन्टमा दिएको छ भन्दाखेरि त्यस्तो अवस्थामा हजुर के गर्नु होला त? त्यो प्रोभिजन फर ट्याक्सेसनको अमाउन्टलाई दुईटा ठाउँमा हामीले एन्ट्री गर्नुपर्ने भयो, किनकि त्यो एडजस्टमेन्टको अमाउन्ट आइटम हो नि। त्यसो भएको हुनाले त्यसलाई हामी पहिले कहाँ देखाउने भयो? प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा देखाउने भयौँ। अर्को चाहिँ कहाँ देखाउने भयो त? ब्यालेन्स सिटको लायबिलिटी साइडमा देखाउने भयो है। भन्नुको मतलब ट्रायल ब्यालेन्समा भएका प्रोभिजन फर ट्याक्स तथा ट्याक्स पेडलाई हामी कहाँ देखाउने भयौँ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा देखाउने भयौँ हैन। अनि यो एडजस्टमेन्टमा भएको प्रॉफिट एन्ड लस प्रोभिजन फर ट्याक्सेसनको अमाउन्टलाई कहाँ देखाउने भयो त? प्रॉफिट एन्ड लस अकाउन्टमा देखाउने भयो है। ओके, यो चाहिँ हाम्रो के थियो त? प्रोभिजन फर ट्याक्सेसनको एउटा सर्ट हजुरको भिडियो थियो, प्रोभिजन फर ट्याक्सेसन ट्रिटमेन्टको। ओके, अब हामीले यो एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्सेसनको अमाउन्ट कसरी दिइन्छ अनि त्यसको ट्रिटमेन्ट हामीले कसरी गर्ने त्यसको बारेमा पनि अलि म हजुरलाई इक्जाम्पलको थ्रु एक्सप्लेन गर्नेछु है। ल हेर्नुहोस् त, एडजस्टमेन्टमा यदि प्रोभिजन फर ट्याक्सेसन एडजस्टमेन्टमा दिएको छ भने चाहिँ कसरी दिन सक्छ भन्दाखेरि हेर्नुहोस्, या त के दिन सक्छ? अमाउन्टमा दिन सक्छ, या त के कसरी दिन सक्छ? रेटमा दिन सक्छ। अमाउन्टमा दिएपछि त हामीलाई केही प्रब्लम हुने भएन, त्यो अमाउन्टलाई सिधै प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राखिदिने भयो, हो कि नै? यदि हामीलाई रेटमा दिएको छ, एट द रेट कति 40% भनेको छ, तथा 30% भनेको छ, तथा 25% भनेको छ है, यसरी रेटमा दिएको छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ प्रोभिजन फर ट्याक्सेसनको अमाउन्ट कसरी निकाल्ने त? अब त्यस्तो अवस्थामा हामी के गर्ने भयो त? सबभन्दा पहिले हामी के गर्ने भयो? प्रॉफिट एन्ड लस अकाउन्ट प्रिपेयर गर्ने भयो है। एज युजुअल हामी यो बिर्सिदिने भयो। अहिले यो हजुर बिर्सिनु होला, यसको एडजस्टमेन्ट अहिले नगर्नु होला, यो लास्टमा गर्नेछौँ है हामी। यो चाहिँ हजुर अहिले बिर्सिदिनुहोस्। हजुरले एज युजुअल के गर्नुहोस्? प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनुहोस् है। अब यो हजुरले प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि क्रेडिट साइडमा भएका आइटमहरू लेख्ने, सम्पूर्ण आइटमहरू लेख्ने, अनि डेबिट साइडमा भएका पनि सम्पूर्ण आइटमहरू लेख्ने, एडजस्टमेन्टहरू सहित सम्पूर्ण एडजस्टमेन्टहरूलाई कन्सिडर गरेर यो एडजस्टमेन्ट छोडेर अनि बाँकी रहेका सम्पूर्ण एडजस्टमेन्टहरूलाई कन्सिडर गरेर हजुरले क्रेडिट साइडको आइटम पनि लेख्ने अनि डेबिट साइडको आइटम पनि लेख्ने। त्यसपछि हजुरले के गर्नु होला भन्दाखेरि यो एडजस्टमेन्टलाई छोडेर बाँकी जुन हजुरले सम्पूर्ण कुराहरू एडजस्ट गर्नुभएको छ नि, यसमा चाहिँ क्रेडिटबाट हजुरले डेबिटमा के गर्नु होला त? घटाउनु होला। क्रेडिटको आइटमबाट डेबिटको आइटममा घटाउँदाखेरि हजुर के आउनेछ? नेट प्रॉफिट आउनेछ। के आउनेछ? नेट प्रॉफिट आउनेछ। त्यो नेट प्रॉफिट भनेको के हो त? त्यो नेट प्रॉफिट भनेको बिफोर ट्याक्स हो नि, हामीले बिफोर प्रोभिजन फर ट्याक्स हो नि। यो नेट प्रॉफिट भनेको चाहिँ हो कि नै? नेट प्रॉफिट के आउने भयो त? बिफोर ट्याक्स आउने भयो हैन, बिफोर ट्याक्स आउने भयो। त्यो नेट प्रॉफिट बिफोर ट्याक्स जति आएको छ नि हो, त्यो ट्याक्समा हामी के गर्ने भयो त? त्यो ट्याक्समा हामी के गर्ने भयो त? यो रेटलाई के गर्ने भयो? अप्लाई गर्ने भयो है। यो रेटलाई अप्लाई गर्ने भयो यो ट्याक्स यो अमाउन्टमा हामी के गर्ने भयो त? यो रेटलाई अप्लाई गरेर ट्याक्सको अमाउन्ट निकाल्ने भयो। ओके, त्यसरी हामीले ट्याक्सको अमाउन्ट निकालिसकेपछि के गर्ने भयो त? यो प्रोभिजन फर ट्याक्सको अमाउन्ट यो यसरी निकालिसकेको अमाउन्टलाई हामी कहाँ देखाउने भयो त? प्रोभिजन फर ट्याक्स भनेर हामी यहाँ देखाउने भयो। त्यसपछि हामीले नेट प्रॉफिट के निकाल्नु पर्छ? यो प्रोभिजन फर ट्याक्सको अमाउन्टलाई पनि घटाएर बाँकी जुन नेट प्रॉफिट ब्यालेन्स बस्छ त्यो नेट प्रॉफिट चाहिँ हामीले निकाल्नु पर्यो है। यसरी हामी क्याल्कुलेट गर्ने भयो प्रोभिजन फर ट्याक्स यदि रेटमा दिएको छ भन्दाखेरि। ओके, यो चाहिँ हाम्रो चाहिँ के थियो? रेटको केसमा पनि हामीले कसरी प्रोभिजन फर ट्याक्सको अमाउन्ट निकाल्ने भन्ने थियो है। यो चाहिँ हजुरले ध्यान दिनु होला। अब चाहिँ हामी प्रोभिजन फर ब्याड डेटको बारेमा कुरा गर्नेछौँ। प्रोभिजन फर ब्याड डेट तथा ब्याड डेट यदि ब्याड डेट पनि दिएको छ तथा प्रोभिजन फर ब्याड डेट पनि दिएको छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामी कसरी यिनीहरूको फाइनेन्सियल स्टेटमेन्टमा ट्रिटमेन्ट गर्नेछौँ त? यो चाहिँ हामी हेर्नेछौँ है।
यसको पनि दुईवटा केस हुन सक्छन्। यो चाहिँ इफ एउटा चाहिँ के हुन सक्छ, इफ दिज आर गिभन इन ट्रायल ब्यालेन्स है, यदि यिनीहरूलाई ट्रायल ब्यालेन्समा दिएको छ भने हामीले के ट्रिटमेन्ट गर्ने। अनि अर्को के हुन सक्छ, इफ दिज आर गिभन इन एडजस्टमेन्ट्स, यदि एडजस्टमेन्ट्समा दिएको छ भनेपछि यिनीहरूको के ट्रिटमेन्ट गर्ने त। पहिले हामी ट्रायल ब्यालेन्सको कुरा गरौँ है, ट्रायल ब्यालेन्सको कुरा गरौँ। ट्रायल ब्यालेन्समा यदि प्रोभिजन फर ब्याड डेट तथा अनि ब्याड डेटलाई ट्रायल ब्यालेन्समा दिएको छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि हेर्नुहोस्, यिनीहरूलाई कहाँ देखाउने, सो दिज इन प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्टमा देखाउने। अनि ब्याड डेटलाई कहाँ देखाउने, जुन यो ब्याड डेट छ नि, यो ब्याड डेटलाई हामी कहाँ देखाउने भयो त, ब्याड डेटलाई देखाउने भयो डेबिट साइडमा देखाउने भयो है अलवेज। अनि प्रोभिजन फर ब्याड डेटलाई हामी कहाँ देखाउने भयो त, क्रेडिट साइडमा देखाउन सक्छौँ। या त हामी क्रेडिट साइडमा देखाउन सक्छौँ, या त हामी के गर्न सक्छौँ, एउटा अप्सन चाहिँ हाम्रो क्रेडिट साइडमा भयो होइन, अर्को चाहिँ हामी के गर्न सक्छौँ त, डेबिट साइडमा पनि देखाउन सक्छौँ। डेबिट साइड एज नेगेटिभ फिगर, डेबिट साइडमा हामी नेगेटिभ फिगरको रूपमा देखाउन सक्छौँ है, नेगेटिभ फिगर। अथवा के गर्न सक्छौँ हामी, डेबिट साइडमा हामी के गर्न सक्छौँ, करेन्ट इयर ब्याड डेब्ट अनि करेन्ट इयर प्रोभिजन फर ब्याड डेब्टको अमाउन्टबाट हामी के गर्ने भयो त, डेबिट साइडमा यसलाई घटाउने भयौँ है, घटाउने भयौँ होइन। रिड्युस फ्रम लेख्छौँ, रिड्युस फ्रम यदि हामीले डेबिट साइडमा लेख्यौँ भने चाहिँ के गर्ने भयो त, डेबिट साइडमा यदि लेख्यौँ भने चाहिँ के गर्ने भयो त, रिड्युस फ्रम करेन्ट इयर ब्याड डेट एन्ड करेन्ट इयर प्रोभिजन फर ब्याड डेट। यी करेन्ट इयर ब्याड डेट र करेन्ट इयर प्रोभिजन फर ब्याड डेटबाट हामी के गर्ने भयो त, घटाउने भयौँ है, यदि डेबिट साइडमा लेख्न चाहन्छ भने। या त हामी के गर्न सक्छौँ, सिधै क्रेडिट साइडमा लेख्न सक्छौँ है। यसको चाहिँ दुईवटा अप्सन हुने भयो। अब बुझ्नुभयो त, यदि प्रोभिजन फर ब्याड डेट र ब्याड डेट ट्रायल ब्यालेन्समा दिएको छन् भन्दाखेरि ब्याड डेटलाई हामी कहाँ लेख्ने भयौँ, प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लेख्ने भयौँ। प्रोभिजन फर ब्याड डेटलाई हामी या त प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लेख्न सक्छौँ, या त हामी के गर्न सक्छौँ, प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमै देखाएर जुन करेन्ट इयरको ब्याड डेट छ अनि करेन्ट इयरको प्रोभिजन फर ब्याड डेट छ, ती दुईवटा अमाउन्टबाट हामी के गर्न सक्छौँ, यसले घटाएर लेख्न सक्छौँ है। हजुर कुनै एउटा एजुम्सन फलो गर्नु होला। ओके, अब यदि यी आइटमहरू एडजस्टमेन्टमा दिएको छन्, भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामीले दुईवटा ठाउँमा एन्ट्री गर्नुपर्ने हुन्छ कमसेकम, हो कि नै, दुईवटा ठाउँमा यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त कहाँ ट्रिटमेन्ट गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् है, यसको चाहिँ फर्स्ट हामीले कहाँ देखाउने भयो त, सो इट इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट। यसलाई चाहिँ हामी कहाँ देखाउने भयो त, प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा देखाउने भयो है, यदि एडजस्टमेन्टमा प्रोभिजन फर ब्याड डेट तथा ब्याड डेट दिएको छ भन्दाखेरि है। अब दोस्रो चाहिँ के गर्ने भयौँ त हामी, सो इट इन ब्यालेन्स सिट, हामी त्यो ब्यालेन्स सिटमा के गर्ने भयो त, रिड्युस फ्रम डेटर्सको अमाउन्टबाट हामी घटाउने भयौँ है, दुईटैलाई, प्रोभिजन फर ब्याड डेटलाई अनि ब्याड डेटलाई है। कसरी लेख्ने भयो त, डेटर लेख्ने भयो, पहिले डेटर लेख्ने भयौँ है, त्यसमा हामी के गर्ने भयो त, माइनस ब्याड डेट, एडिसनल भन्ने पनि हुन्छ है, एडिसनल ब्याड डेट, यसलाई हामी के गर्ने भयो त, घटाउने भयौँ। अनि माइनस के गर्ने भयो त, यदि प्रोभिजन फर ब्याड डेट पनि दिएको छ भन्दाखेरि एडिसनल प्रोभिजन फर ब्याड डेट भनेर के गर्ने भयो त, यसलाई पनि माइनस गरेर हामी नेट डेटरको अमाउन्ट ब्यालेन्स सिटमा लेख्ने भयौँ। ओके, यसरी हामी दुईवटा ठाउँमा ट्रिटमेन्ट गर्छौँ यदि एडजस्टमेन्टमा दिएको छ भन्दाखेरि, प्रोभिजन फर ब्याड डेट तथा ब्याड डेट है। ट्रायल बेसमा दिएको छ भन्दाखेरि
के गर्ने भयो बेड डेटलाई डेबिट साइडमा लेख्ने भयो अनि प्रोभिजन फर बेड डेटलाई सिधै क्रेडिट साइडमा लेख्न सक्नुहुन्छ सिधै हैन। अब यदि एडजस्टमेन्टमा दिएको छ भनेपछि के गर्ने भयो त दुईटैलाई प्रोभिजन फर बेड डेट अनि बेड डेट दुईटैलाई प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा देखाउने भयो अनि के ब्यालेन्स सिटको एसेट साइडमा डेटरबाट यिनीहरूलाई माइनस गर्ने भयो है। ओके, यो चाहिँ हाम्रो के थियो त प्रोभिजन फर बेड डेट तथा बेड डेटको एडजस्टमेन्टको फाइनान्शियल स्टेटमेन्ट्समा के ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू थियो है। अब प्रोभिजन फर बेड डेटको केसमा चाहिँ एक दुईवटा कुरा अरू छन्, त्यसको बारेमा चाहिँ म अहिले अलि डिस्कस गरिदिन्छु, सबै कुराहरू क्लियर गरिदिन्छु हजुरलाई क्वेसन बनाउँदाखेरि कुनै डाउट नहोस्। हेर्नुहोस्, प्रोभिजन फर बेड डेटको केसमा चाहिँ दुई तीनवटा हामीले कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। प्रोभिजन फर बेड डेट, फर्स्ट पोइन्ट चाहिँ के छ भन्दाखेरि यो एडजस्टमेन्टमा दिएको है, यदि एडजस्टमेन्टमा दिएको अवस्थामा है, फर्स्ट पोइन्ट हाम्रो के छ भन्दाखेरि यदि इफ बेड डेट एन्ड प्रोभिजन फर बेड डेट both are given in adjustments and rate of provision for bad debt is given, then calculate the amount of provision for bad debt as follows। अब कसरी निकाल्ने भयो भन्दाखेरि हेर्नु है, हामीलाई के भनेछ बेड डेट र प्रोभिजन फर बेड डेट दुईटै दिएका छन् एडजस्टमेन्टमा, अनि प्रोभिजन फर बेड डेटको के दिएको छ रेट दिएको छ भन्दाखेरि अब त्यो रेटको अमाउन्ट त रेटबाट त हामीले अमाउन्ट निकाल्नु पर्यो नि, त्यो निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस् है, एउटा चाहिँ हामी के गर्ने भयो त पहिले डेटर लेख्ने भयो, डेटरको अमाउन्ट लेख्ने भयो हैन, डेटरको अमाउन्ट लेख्ने भयो, त्यो डेटरको अमाउन्टबाट हामी माइनस के गर्ने भयो त एडिसनल जुन एडजस्टमेन्टमा दिएको बेड डेट छ नि एडिसनल बेड डेट, त्यो बेड डेटलाई हामी के गर्ने भयो त घटाउने भयो। अब जुन यो नेट अमाउन्ट आउँछ नि घटाइसकेपछि नेट अमाउन्ट आउँछ नि हो, यो अमाउन्टमा चाहिँ हामी के गर्ने भयो त रेट प्रोभिजन फर बेड डेटको रेट लगाउने भयो है। नाउ अप्लाई रेट अफ प्रोभिजन फर बेड डेट on this amount। ओके, अब यसमा चाहिँ हामी के गर्ने भयो त यो अमाउन्टमा चाहिँ हामी प्रोभिजन फर बेड डेटको रेट अप्लाई गर्ने भयो है, यो अमाउन्टमा होइन, यो डेटरको अमाउन्टमा होइन, यो डेटरबाट जुन एडिसनल इन्फर्मेसन भएको बेड डेट छ नि त्यो बेड डेटलाई घटाइसकेपछि जुन नेट अमाउन्ट आउँछ त्यो अमाउन्टमा चाहिँ हामी के गर्ने भयो त प्रोभिजनको रेट अप्लाई गर्ने भयो है। यो कुरालाई हजुर ध्यान दिनु होला। ओके, सेकेन्ड पोइन्ट के छ भन्दाखेरि यदि क्वेसनले यस्तो लेखिएको छ, क्वेसनमा एडजस्टमेन्टमा यसरी लेखिएको छ भन्दाखेरि हेर्नुहोस् है, प्रोभिजन फर बेड डेट is increased by increased by 2%, यसरी लेखिएको छ इन्क्रिज्ड बाई 2%, यसरी लेखिएको छ इन्क्रिज्ड बाई भनेर लेखेको छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भनेपछि हेर्नुहोस् यो यदि प्रोभिजन फर बेड डेट इन्क्रिज्ड बाई 2% भनेर एडिसनल इन्फर्मेसनमा भनेको छ भनेपछि त्यसको ओल्ड प्रोभिजन चाहिँ कहाँ हुनुपर्छ त ट्रायल बेलेन्समा हुनुपर्छ है। ट्रायल बेलेन्समा त्यसको के होला ओल्ड प्रोभिजन होला हैन। सपोज ओल्ड प्रोभिजन जुन ट्रायल बेलेन्समा दिएको छ क्रेडिट साइडमा ट्रायल बेलेन्समा दिएको छ त्यो चाहिँ हजुरको 5000 छ, कति छ 5000 छ है ओल्ड प्रोभिजन
ओल्ड प्रोभिजन कति छ 5000 छ। अनि एडिसनल इन्फर्मेसन के भनेको छ भन्दाखेरि प्रोभिजन फर ब्याड डेट इन्क्रिज्ड बाई 2% भनेर भनेको छ। अब यस्तो अवस्थामा चाहिँ हजुर यो 2% डेटरमा ननिकाल्नु होला है, यो डेटरमा ननिकाल्नु होला। जुन यो ओल्ड प्रोभिजन छ नि, यो ओल्ड प्रोभिजन छ नि, यसमा चाहिँ 2% ले बढाउने हो है। न्यू प्रोभिजन निकाल्दाखेरि, न्यू प्रोभिजन बनाउँदाखेरि यो ओल्ड प्रोभिजनमा चाहिँ 2% ले बढाउने हो है। कसरी लेख्ने भयो त, यसको क्याल्कुलेसन कसरी गर्ने भयो त, ओल्ड प्रोभिजन प्लस ओल्ड प्रोभिजन इन्टु 2% भन्दा यसरी लेख्ने भयो है। यसको आन्सर चाहिँ कसरी लेख्ने भयो त, ओल्ड प्रोभिजन प्लस ओल्ड प्रोभिजन इन्टु 2%। यदि हाम्रो इक्जाम्पलको कुरा गर्ने भने चाहिँ ओल्ड प्रोभिजन कति छ 5000 छ, प्लस 5000 इन्टु 2% कति भयो त, इक्वल टु 5000 भयो। 5000 प्लस 5000 को 2% कति भयो, 5 दुना 10, 100 हैन, बराबर 5100। यसको मतलब के भयो त, न्यू प्रोभिजन हाम्रो कति हुनेछ 5100 हुनेछ है। न्यू प्रोभिजन कति हुनेछ 5100 हुनेछ। यो 2% लाई डेटरको अमाउन्टमा अप्लाई नगरेर हामी के गर्नेछौँ, जुन ओल्ड प्रोभिजन छ नि त्यो ओल्ड प्रोभिजनमा 2% लाई जोड्नेछौँ है। यदि क्वेसनको ल्याङ्ग्वेज कस्तो छ, एडजस्टमेन्टमा प्रोभिजन फर ब्याड डेट इज इन्क्रिज्ड बाई भनेर भनेको छ भने चाहिँ ओके। अब यो चाहिँ एउटा अर्को केस भयो। अब एउटा लास्ट केस के छ भन्दाखेरि, लास्ट केस त नर्मल छ। यदि क्वेसनमा के भनेको छ, यदि क्वेसनमा के भनेको छ, प्रोभिजन फर bad debt @10% on debtor, प्रोभिजन फर ब्याड डेट @10% on debtor या 5% on debtor भनेर, on debtor भनेर हैन, या खाली 10% मात्र भनेर भनेको छ भनेपछि यस्तो अवस्थामा चाहिँ हामी के गर्ने भयो त, यो डेटरको अमाउन्टमा के गर्ने भयौँ, रेट अप्लाई गर्ने भयो है। यदि इन्क्रिज्ड बाई भनेर भनेको छ भनेपछि ओल्ड प्रोभिजनमा प्लस गर्ने भयौँ, जति पर्सेन्टले भनेको छ हो कि नै, यो हिसाबले निकाल्ने भयौँ। यदि खाली प्रोभिजन फर ब्याड डेट 10% अन डेटर यसरी भनेको छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ हामी के गर्ने भयो त, यो 10% लाई यो डेटरको अमाउन्टमा क्याल्कुलेट गर्ने भयो है। यो कुरा हजुर ध्यान दिनु होला, धेरै कन्फ्युजन आउँछ यी एडजस्टमेन्टहरुमा। ओके, हामीले आज के सिक्यौँ त, प्रोभिजन फर ट्याक्सेसनको विभिन्न केसेसहरू अनि तिनीहरूको फाइनान्शियल स्टेटमेन्टमा के एडजस्टमेन्ट, कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरा हैन। अनि अर्को कुरा चाहिँ के, प्रोभिजन फर ब्याड डेटको विभिन्न केसेसहरू अनि यिनीहरूको चाहिँ फाइनान्शियल स्टेटमेन्टमा कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा सिक्यौँ। ओके, ल आजलाई यति नै। आई होप हजुरलाई यसले हेल्प गर्नेछ फाइनान्शियल स्टेटमेन्ट्स तयार पार्नको लागि। अनि अरू क्लासेसहरू पनि हामी कन्टिन्युअसली यसरी बनाइ नै रहनेछौँ। थ्याङ्क यू।